नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा 50 वर्ष शासन गर्ने गुड्डी हाँक्ने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सत्तामा गएको 3 वर्ष पुग्दा नपुग्दै दुई चिरामा बाँडिएका छन्। प्रतिनिधि सभाको विघटनपछि मुलुकको राजनीतिक अवस्था थप पेचिलो बन्न थालेको छ। बागमती प्रदेशपछि प्रदेश 1 सरकार विरुद्ध पनि अविश्वासको प्रस्ताव पेश हुँदा प्रदेशमा सल्केको विवाद अन्त्य हुने कुन रूपमा हो भन्ने यति बेला प्रश्न उठ्न थालेको छ। चलेको हल्लालाई सत्य मान्ने हो भने नयाँ प्रजातन्त्रका लागि अर्को डरलाग्दो पाटो हुने पक्का छ। यता नेकपामा देखिएको विवादपछि उत्तरको छिमेकी चीनको चासो पनि बढेको छ। 4 सदस्यीय चीनिया उच्च स्तरीय टोली काठमाडौँ आइपुग्दा नेकपाका शीर्ष नेताहरूसँग भेटघाट पनि तीव्र पारेको छ। प्रतिपक्ष यति बेला सरकारको कदम विरुद्ध सडकमा छन्। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता अशोक राई। अशोकजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब यहाँकै भनाइलाई सापटे लिउँ। खड्ग प्रसादले संविधान र संसदमाथि नै खड्ग प्रहार गरे भनेर यहाँले हिजो भन्नुभयो। यो अवस्था कसरी र किन आयो भन्ने लाग्छ यहाँलाई? यो चाहिँ मैले हेर्दाखेरि प्रधानमन्त्रीजी बहकिनुभयो, भावावेशमा आउनुभयो र यस किसिमको निर्णय लिनुभयो। अब यसलाई अलिकन होइन, उहाँले बुद्धिसङ्गत विश्लेषण चाहिँ गरेर यो कदम उठाउनु भएको भन्ने तर्फ चाहिँ हेर्ने हो भने त एकदमै दुःखद खालका चाहिँ नि निष्कर्षहरूमा पुग्नुपर्ने हुन्छ। अत्यन्तै एउटा चाहिँ नि एकजना व्यक्तिको अहङ्कारको लागि अथवा स्वार्थको लागि सिङ्गै मुलुकलाई चाहिँ आगो लाउने जस्तो काम भएको छ र यो चाहिँ मेरो एकदम बुद्धिसङ्गत निष्कर्ष हो भनेर प्रधानमन्त्रीजीले दाबी गर्नुभयो भने म चाहिँ कहाँसम्म पनि पुग्नुपर्ने आवश्यकता देख्छु भने नेपालमा विगतदेखि नै इतिहास यसो हेर्दाखेरि अत्यन्त षड्यन्त्र का साथमा चाहिँ राज्य सत्ता कब्जा गर्ने वा सञ्चालन गर्ने खालका घटनाहरू पनि बेला बखत चाहिँ हुँदै आएका सामन्ती युगहरू छन्। हामीले त त्यस किसिमका चाहिँ नि अँध्यारा सामन्ती युगलाई चाहिँ नि समाप्त गरेर एउटा पारदर्शी र लोकतान्त्रिक हिसाबले चाहिँ सत्ता सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने एउटा जिम्मेवार परिपाटी व्यवस्था चाहिँ स्थापना गर्नका निम्ति लडेका हौँ। धेरै वर्ष धेरै मानिसहरूले चाहिँ रगत बगाएका हुन्। त्यो स्थितिमा चाहिँ नि उहाँलाई त्यो सामन्ती अँध्यारो युगको प्रतिनिधि त्यो गर्न पुग्नुभयो भन्नुपर्ने हुन्छ। अब यहाँले जसरी भन्नुभयो नि, अब उहाँले योजनाबद्ध तरिकाले बुद्धिमत्तापूर्वक तरिकाले यो काम गर्नुभएको हो भने एउटा यो खतरा हो भनेर यहाँले इङ्गित गर्दै गर्दा यदि यो चाहिँ उहाँलाई बाध्यात्मक अवस्थामा बाध्य बनाएर गरिएको प्रेजेन्स अफ माइन्डले काम गरेको हो भनियो भनेदेखि चाहिँ फेरि के हुन्छ? हजुर, अब बाध्यात्मक भन्ने कुरा नै के हो भने यो सत्ता मेरो हो, म बाहेक अरू कसैको होइन, सरकार मैले नै चलाउनु पर्छ, चलाउन पाउनु पर्छ, अन्यथा हुन्न भन्ने खालको चाहिँ नि जिद्दी अडान राख्ने हो भने मलाई बाध्य पारियो भन्न मिल्छ। नत्र स्पष्ट के देखिन्छ भने पार्टी केन्द्रीय समितिमा उहाँले बहुमत गुमाइसक्नु भएको छ। संसदीय दल, आफ्नो संसदीय दलमा उहाँले बहुमत गुमाइसक्नु भएको छ। अब यस्तो स्थितिमा त्यो जिद्दी अडान छोडेर उहाँले सरकार सञ्चालन गर्ने बाटोहरूका निम्ति सफा गर्नु पर्थ्यो। या त अर्को कुरा उहाँहरूको अब पार्टीभित्रको कुरा हो, हामीले धेरै टिका टिप्पणी गर्न त नमिल्ने, तर पनि सामान्यतया पार्टीको विवाद चाहिँ एउटा सत्तासीन पार्टीको विवाद भएको हुनाले सञ्चारको र सञ्चार क्षेत्रको र हामी अब राजनीतिक कर्मीहरूको जनताको पनि ध्यान जानु स्वाभाविक हो। उहाँहरूको विवादलाई हेर्दाखेरि प्रचण्डजी माधवजीले उहाँलाई चाहिँ छोड्नु सत्ता भनेर एकदमै चाहिँ बाध्य पारेको जस्तो पनि देखिँदैन। बसौँ, समीक्षा गरौँ र चाहिँ गल्ती भएकोमा चाहिँ नि आत्मालोचना गरौँ
तपाईँले नि गर्नुहोस्, हामीले नि गल्ती गरेका छौँ भने पार्टीको तर्फबाट हामी नि गर्छौँ भन्ने कुरा नै राख्नु भएको हो। तर यस्तो स्थितिमा पनि उहाँले चाहिँ नि के भन्दाखेरि बारम्बार चाहिँ नि पार्टी फुटाउँछु भनेर पहिलेदेखि नै धम्की दिइरहनु भएको थियो। पछिल्लो बेलामा सचिवालयको बैठकमा म आउँदिनँ, तिमीहरू बहुमत होइन तिमीहरू गुट हो, तिमीहरूले गरेको बहुमतको नाममा गरेको निर्णय मान्दिन भन्ने ढङ्गले एक खालको अहम तुष्टि चाहिँ गरिरहनु भएको। अशोकजी, अब जसरी यहाँहरू अहिले सडकमा आन्दोलित हुनुहुन्छ, नेकपा पनि यति बेला बालुवाटारदेखि माइती घरसम्म छरिएको छ, यो अवस्था सिर्जनामा हुनमा बालुवाटार मात्र जिम्मेवार हो भनेर भन्न सकिन्छ र माइती घरमा छरिएका अर्का खेमाका शीर्ष नेताहरू उत्तिकै जिम्मेवार छैनन्? होइन, उहाँहरूले पनि जिम्मेवारी लिनुपर्छ नि। पार्टीको चाहिँ नि नेतृत्वमा बस्ने साथीभाइहरूले पनि पानीमाथिको ओबानो हुन पाइन्न। बिल्कुल यहाँले सोध्नु भएको प्रश्न सही लाग्छ मलाई। जिम्मेवारी दुवै पक्षले लिनुपर्छ, तर बढ्ता जिम्मेवारी बढी बहकिने र अलि नकारात्मक अझै यसलाई चाहिँ नि प्रतिगमनतर्फ उन्मुख र असंवैधानिक चाहिँ कदम उठाउन चाहिँ जो प्रधानमन्त्रीजीले चाहिँ पहल गर्नुभयो, यो उहाँ चाहिँ चुक्नुभयो, बहुत चाहिँ ऐतिहासिक हिसाबले चुक्नुभयो। र विगतमा चाहिँ तपाईँलाई जसरी 17 सालमा प्रतिगमनको घटना चाहिँ भयो र राजा महेन्द्रलाई चाहिँ नि इतिहासमा अलिकति यो चाहिँ नि लोकतन्त्र खाएको, लोकतन्त्र चाहिँ ऊ गरेको हटाएको भन्ने हिसाबले आरोप लाग्ने गर्छ। त्यो भन्दा पनि बढी चाहिँ असंवैधानिक ढङ्गले गर्नुभयो। त्यो बेलामा त राजा महेन्द्रले त संविधानको धारा 55मा सङ्कटकालीन अधिकार थियो, त्यो धारा 55 प्रयोग गरेर संसद भङ्ग गर्ने व्यवस्था थियो। अब यो अहिलेको संविधानमा त संसद भङ्ग गर्ने एउटा मात्रै परिस्थिति छ, त्यो के हो भने तत्काल चुनावपछि चाहिँ नि सरकार बन्न सकेन, राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्रीले पनि बहुमत चाहिँ नि प्रमाणित गर्न सकेन भने त्यो स्थितिमा मात्रै संसद भङ्ग हुने व्यवस्था हो। त्यो व्यवस्थालाई चाहिँ नि बहुमत चाहिँ नि छँदै को चाहिँ प्रधानमन्त्रीले 3 वर्ष शासन गरिसकेपछि, सरकार चलाइसकेपछि प्रयोग गर्न खोज्नु भनेको चाहिँ बिल्कुलै असंवैधानिक र त्यो 17 सालको भन्दा पनि चाहिँ नि गैर कानुनी ढङ्गको, गैर जिम्मेवार ढङ्गको चाहिँ नि कदम हो। र यो कदमले अब चाहिँ सही ढङ्गले अब संसद पुनर्स्थापनाको बाटोमा अब चाहिँ जान सकेन भने मुलुकलाई निकै ठुलो क्षति गर्ने र अघि मैले एउटा शब्द प्रयोग गरेँ, मुलुकभरि चाहिँ नि आगो लाग्ने खालको स्थिति चाहिँ सृजना गर्छ। अहिले नै हिजोसम्म सत्ता चलाइरहेका नेताहरू चाहिँ सडकमा पलेन्टी मार्न पुग्नु भएको छ। हामी त हिजोदेखि एउटा चाहिँ अपोजिसनको भूमिकामा थियौँ, विपक्षीको भूमिकामा थियौँ। स्वाभाविक हिसाबले हाम्रो कर्तव्य हो जनताको तर्फबाट जनताको आवाज उठाउनु। हामी चाहिँ नि सडकमै छौँ। नेपाली कङ्ग्रेसले पनि अब सायद मलाई लाग्छ आज कार्यक्रम राखेको होला जस्तो लाग्दछ, सडकको कार्यक्रम। यो किसिमले अब राप्रपाले पनि चाहिँ अब सडकको कार्यक्रमहरू चाहिँ सुरु गरिसकेका छ। यो किसिमले सबै मान्छेहरू यतिखेर सिंहदरबारमा चाहिँ नि संसदभित्र मुलुकका समस्याहरूको बारेमा छलफल चलिरहेको हुनु पर्थ्यो। कोभिड-19 को बारेमा अहिले नयाँ कम्प्लिकेसन आइराखेको छ भन्ने कुराहरू चाहिँ सञ्चारबाट हामी थाहा पाउँछौँ। त्यसको बारेमा कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने, कसरी समाधान गर्ने, रोकथाम गर्ने भन्ने बारेमा छलफल चल्नु पर्दथ्यो। शैक्षिक क्षेत्र चाहिँ नि तपाईँलाई अन्योलमा छ, त्यो शैक्षिक क्षेत्रलाई कसरी चाहिँ नि अब समाधान गरेर सम्बोधन गरेर जाने भन्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ अस्तव्यस्तता छ, त्यहाँ चाहिँ कसरी साधन स्रोतहरू जुटाउने, जनशक्ति जुटाउने र चाहिँ के उपचार सेवा चाहिँ पुर्याउने भन्ने सम्बन्धमा छलफल त्यहाँ हुन पर्दथ्यो। शान्ति सुरक्षाकै सवालमा पनि हामी चाहिँ अझै कसरी सुदृढ हुने, सुदृढ बनाउने मुलुकको चाहिँ शान्ति सुव्यवस्थालाई भन्ने कुरामा चाहिँ त्यहाँ छलफल भइरहेको हुन पर्दथ्यो। आर्थिक स्थिति सबभन्दा चाहिँ तपाईँलाई सङ्कटग्रस्त चाहिँ हुनेतर्फ चाहिँ गइराखेको छ। यो त्यो स्थितिलाई कसरी सम्हाल्ने भन्ने बारेमा छलफल भइराखेको हुनु पर्दथ्यो। अब जसरी अहिले
प्रधानमन्त्रीको सिफारिसमा संसद पनि भङ्ग भइसकेको छ, निर्वाचन पनि घोषणा भइसकेको छ। यहाँहरू अहिले यति बेला विरोध गरेर सडकमा निस्किनु भएको छ। रणनीतिक रूपमा चाहिँ प्रतिपक्षीहरू यति बेला सडकलाई प्रयोग गरे जस्तो गर्ने, तर अर्जुन ध्यान दृष्टि चाहिँ निर्वाचनमै केन्द्रित गराइरहने पनि देखियो भन्ने पनि सुनिन्छ। कहीँ यहाँहरू पनि यही रणनीति अख्तियार त गर्नुभएको होइन? होइन, बिल्कुल अहिले हामीले चुनावको बारेमा सोचेकै छैनौँ। बरु हामी त के सोचिरहेका छौँ भने, अथवा तार्किक हिसाबले हामी के कुरा जनता समक्ष राखिराखेका छौँ भने, अब यो मुलुक चाहिँ लाठेरोपाई भन्छन् नेपालीमा, त्यो लाठेरोपाई गरिए जस्तो गरी नियमविहीन, कानुनविहीन, संविधानविहीन ढङ्गले चलाउने हो भने संसद भङ्ग भयो भनेर मान्दा भयो। होइन, यो संविधानको चाहिँ व्यवस्था अनुसार हो भने त यो संसद त भङ्ग हुनै सक्दैन, भङ्ग हुनै सक्दैन। त्यसो भएर यसको पुनर्स्थापना गरेर मुलुकलाई चाहिँ नि एउटा सही बाटोमा, संवैधानिक मार्गमा लिएर जानु बाहेक अर्को विकल्पै छैन। र अर्को विकल्पको बारेमा जब हामी सोच्छौँ तब के भन्दा मुलुकको राजनीति चाहिँ नि संवैधानिक मार्गबाट चाहिँ नि तपाईँलाई कुनै गल्लीतिर भड्किरहेको अवस्थामा चाहिँ पुग्नेछ। र त्यो कहाँ पुग्छ भन्नै सकिँदैन, त्यो चुनावमा पुग्छ भन्नै सकिँदैन। होइन, चुनाव हुन्छ र त्यसपछि फेरि चाहिँ एकदम सर्लक्क अर्को पार्लियामेन्ट आउँछ र अनि त्यसपछि चाहिँ मुलुक चाहिँ अगाडि जान्छ। राजनीति चाहिँ जुन अँध्यारोमा फँसिया छ, अन्यलमा फँसिया छ, त्यहाँबाट मुक्त हुन्छ भन्ने कल्पना गर्नु नै बचकानापन हो। अघि नै मैले भने यो घटना यदि प्रधानमन्त्रीजीले चाहिँ नि भावावेशमा आएर मात्र गर्नुभएको होइन र बुद्धिसङ्गत निष्कर्षका आधारमा धेरै तारतम्यहरू मिलाएर यो घटना घटाउनु भएको हो भने उहाँ इतिहासमा एउटा चाहिँ खलपात्रको रूपमा त दर्जित हुनु नै हुनेछ। त्यति मात्रै होइन, नेपाली जनताले पनि धेरै दुःख पाउनेछन्। अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई बचाउनका निम्ति फेरि चाहिँ के भने सङ्घर्षमा जानुपर्नेछ। म यहाँलाई अलिकति हाम्रो निकट विगतको कुरा चाहिँ नि बताउन चाहन्छु। अब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला नेपाली कङ्ग्रेसका सभापतिज्यू, उहाँले संसद विघटन गर्नुभयो। त्यो कानुन सम्मत, संविधान सम्मत त्यो बेलामा संसद विघटन गर्ने चाहिँ व्यवस्था संविधानमा थियो। त्यो संवैधानिक ढङ्गले नै उहाँले विघटन गर्नुभयो। सर्वोच्च अदालतले पनि त्यसलाई ठप्पा लगायो। तर त्यसपछि भयो के त? भयो के भन्दाखेरि मुलुकमा चाहिँ अब सङ्घर्षको सुरुवात भयो। त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि गिरिजाप्रसाद कोइरालाज्यूले संसद चाहिँ भङ्ग गर्नुभयो, कानुन सम्मत ढङ्गले भङ्ग गर्नुभएको थियो। तर त्यसपछि के भयो त भन्दाखेरि अब 52 सालको चाहिँ नि सशस्त्र द्वन्द्व चाहिँ सुरु भयो। त्यो बिहोर्नु पर्यो नेपालले। त्यस कारण यो अलि स्वेच्छाचारी ढङ्गले चाहिँ आफ्नो हिसाबले म चाहिँ नि नेपालको राजनीतिलाई घिसार्छु भनिरहँदाखेरि अर्को पक्षले कसरी प्रतिवाद गर्छ भन्ने सन्दर्भमा पनि सोच्नुपर्ने अलिकति दूरदर्शी नेताहरूले। अहिले पनि हामी चाहिँ तपाईँलाई यो मुलुकमा कता कति फेरि पनि तपाईँको हिंसाका एउटा सशस्त्र द्वन्द्वका चाहिँ नि घटनाहरू प्रतिध्वनित भइरहेको पाउँछौँ। अलिकति बम बारुदका दुर्गन्धहरू चाहिँ कहीँबाट आइरहेको पाउँछौँ। यस्तो स्थितिमा सबैले चाहिँ नि मिलेर मुलुकलाई शान्ति दिने, सुव्यवस्था दिने, समृद्धि दिने चाहिँ र अगाडि बढाउने यो भर्खर चाहिँ नि एउटा सुदृढ हुँदै गएको चाहिँ लोकतन्त्रलाई चाहिँ नि अझै स्थायित्व दिएर अझै चाहिँ के भन्दाखेरि जनमुखी बनाएर जनतालाई चाहिँ नि विकास समृद्धिको चाहिँ प्रतिफल दिनुपर्ने बेलामा कोही एकजना चाहिँ नि प्रधानमन्त्रीज्यूलाई एकदमै आवेशमा आउने स्थिति बन्यो। अनि उहाँलाई चाहिँ नि चाहिँ के भन्दाखेरि मै रहिरहनु पर्छ यो सत्तामा, सरकारमा, अन्यथा मुलुक डुब्छ भन्ने लाग्यो। उहाँले भनि नै हाल्नुभयो। एकचोटि सायद मलाई लाग्छ टिचिङ हस्पिटलमा होला जस्तो लाग्छ डक्टरहरूको बेलामा, मैले राजीनामा दिने, मैले राजीनामा दिएँ भने त यो मुलुक डुब्छ, खत्तम हुन्छ भनेर चाहिँ भन्नुभयो। अब त्यो खालको चाहिँ अहङ्कार भनौँ अथवा त्यो आत्मवञ्चना भनौँ के भनौँ, अब यस्तो चाहिँ सोच राखेर अगाडि बढ्ने क्रममा यो यस्तो चाहिँ एउटा दुर्घटनामा चाहिँ अशोकजी अब उहाँले कुन नियतले गर्नुभयो, नियत के हो भन्ने कुरा त अब बिस्तारै खुल्दै पनि जाला। त्यो आशंका स्वाभाविक पनि हुन्छन्।
तर यति हुँदै गर्दा उहाँले जसरी जनमतमै जाउँ भन्नुभयो र जनमतकै कुरालाई कसैले रणनीतिक रूपमा प्रयोग गर्न पनि खोजिरहेको पनि देखिन्छ। अब यहाँहरूको कहीँ आशंका चाहिँ तोकिएको समयमा निर्वाचन हुने आधार चाहिँ के भन्ने कुरा पनि होलान्, तर तत्कालै चुनावमा जान त प्रतिपक्षलाई त फाइदै छ नि, यहाँहरूलाई त फाइदै पुग्ने कुरा हो नि, होइन र? होइन, हामीले चाहिँ नि दलगत फाइदाको कुरालाई हेरेका छैनौँ। हामीले चाहिँ यो मुलुकलाई एउटा सही संवैधानिक मार्गमा चलाउनु पर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ। मानिलिनुहोस् एकछिनको लागि चुनाव भयो, मानौँ त्यो चुनावमा प्रधानमन्त्रीज्यूले 50 लाख भोट पनि पाउनुभयो, 2/3 बहुमत पनि पाउनुभयो, के गर्नुहुन्छ उहाँले? फेरि यो संविधान फालिदिनुहुन्छ कि संवैधानिक मार्गमा हिँड्नुहुन्छ? होइन, म संवैधानिक मार्गमा हिँड्नका निम्ति मलाई 50 लाख भोट चाहियो भनेर उहाँले भन्नुभयो भने अहिले चाहिँ किन नहिँड्नु भएको? यस्ता अनेक प्रश्नहरू छन्। यो चाहिँ तपाईँलाई गफमा नेपाली जनतालाई अल्मल्याएर अनि चाहिँ के भन्दाखेरि आफूले स्वेच्छाचारी शासन चलाउने किसिमको चाहिँ नि मनसाय यदि कसैले राखेको छ भने इतिहासमा त्यो मान्छे चाहिँ नि अत्यन्तै कलङ्कित हुने स्थिति हुन्छ र इतिहासले त्यसलाई माफी पनि दिँदैन। र यो किसिमको चाहिँ तपाईँलाई अभ्यासले मलाई लाग्छ अब 2/3 उहाँले पाउनुभयो भने पनि उहाँले त आफ्नो प्रतिष्ठा, आफ्नो इज्जत, आफ्नो चाहिँ मर्यादा, आफ्नो चाहिँ सम्मान त अहिले नै गुमाइसकेका स्थिति देख्छु मैले। नाना थरीका चाहिँ टिप्पणीहरू आइराखेका छन्, मिडियाहरूमा आइराखेका छन्, विद्वानहरूबाट आइराखेका छन्, कानुनविदहरूबाट आइराखेका छन्। अब राजनीति गर्नेहरूले सडकमा नारा लगाएको मात्रै स्थिति छैन। त्यसकारण यो यस खालको चाहिँ नि परिकल्पना उहाँले गर्नु नै यो बेठिक थियो। अब अहिले जुन किसिमको संवैधानिक राजनैतिक समस्या देखियो, अब यसलाई संविधान त ट्र्याकमा ल्याउने काम चाहिँ अदालतले गर्ला भन्नेमा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? अब यो अदालत पनि यो संविधान अन्तर्गतै हो, यो संविधानले नै निर्देशित गर्ने हो र यो संविधानमा भएको व्यवस्थालाई व्याख्या गर्ने हो। त्यसो भएको हुनाले यो संविधानमा हुँदै नभएको वा अलग प्रयोजनका लागि भएको विषयलाई चाहिँ नि सर्वोच्च अदालतले यताउता गर्छ होला भन्ने मलाई त लागिराखेको छैन। त्यसकारण सर्वोच्च अदालतमाथि चाहिँ नि अहिलेसम्म आशा भरोसा गरि नै रहेको छु। अहिले अघि नै मैले अलिकति चर्चा गरेँ, अहिले संविधानमा को जुन व्यवस्थालाई चाहिँ नि उहाँहरूले प्रयोग गर्नुभएको छ संसद भङ्ग गर्नका लागि, यो व्यवस्था त कस्तो हो भने बिहेमा बजाइने चाहिँ नि नौमती बाजा चाहिँ मलामीमा बजाए जस्तो चाहिँ भइराखेको छ। त्यसकारण यो कतै मिल्ने अवस्था होइन। त्यसकारण सर्वोच्च अदालत त एउटा चाहिँ नि जिम्मेवार निकाय हो र संविधानको व्याख्या गर्ने अधिकार पनि हामी सबैले विश्वास गरेर चाहिँ सर्वोच्च अदालतलाई सुम्पिराखेका छौँ। त्यसो भएर सर्वोच्च अदालतबाट यो चाहिँ नि एउटा फरक बाटोमा अथवा गल्लीतिर चाहिँ नि एउटा चाहिँ मूल बाटोबाट भड्किएको चाहिँ नि अवस्था जुन छ नेपाली राजनीति, यसलाई चाहिँ नि एउटा सडकमा, मूल सडकमा चाहिँ लिएर आउने काम हुन्छ भन्ने नै लागेको छ। अब जसरी राष्ट्रपतिले राजनैतिक दलहरू संविधानविद कसैसँग नि परामर्श गरेर केही समय पर्खिन आवश्यक ठान्नु भएन र संसद विघटनको सिफारिस सदर गर्नुभयो। नहोस् त्यस्तो, तर अदालतबाट पनि त्यस्तै भयो भने के होला? अब राष्ट्रपतिज्यूको बारेमा त मैले टिप्पणी गर्न आवश्यक ठान्दिनँ र अदालतको बारेमा शङ्का व्यक्त गर्न पनि चाहन्न। अब पछिल्लो समय अलिकति फरक प्रसङ्गमा, तर यहीसँग सम्बन्धित, विशेष गरी चिनिया पक्षको सक्रियता बढेको देखिन्छ र एउटा टोली यति बेला नेपालमा पनि छ। यो सक्रियतालाई यहाँले कसरी हेर्नुभएको छ? अब के प्रयोजनको निम्ति उहाँहरू आउनु भएको छ भन्ने त अब हामीलाई थाहा हुने कुरो भएन। हाम्रा दुवै छिमेकी मुलुकहरूसँग हामी अत्यन्त सद्भावपूर्ण, समानतायुक्त सम्बन्ध चाहन्छौँ, मित्रतापूर्ण सम्बन्ध चाहन्छौँ। अब हाम्रो आन्तरिक मामिलामा कसैले पनि, हाम्रा छिमेकीहरू हुन् वा दुनियाँका कोही पनि हाम्रा मित्रहरू हुन्, उहाँहरूले चाहिँ नि हस्तक्षेप गर्ने काम गर्नुहुन्न भन्नेमा हामीलाई विश्वास छ। गर्न मिल्दैन भन्ने पनि चाहिँ हाम्रो चाहिँ अडान छ। त्यसकारण अब के उद्देश्यका निम्ति
आउनुभएको छ हाम्रो चाहिँ नि छिमेकी चिनका नेता। अब त्यो नबुझिकन अब मैले टिप्पणी गर्नु चाहिँ नि तर चीनको यो प्रयासले नेकपाभित्र केही चमत्कार गर्ला भन्ने यहाँले त्यो अपेक्षा राख्नुहुन्छ? त्यो देखिन्छ त्यो सम्भावना? अब नेपाली नेताहरूले आफै मिल्न सक्ने वा आफै विवाद गर्न सक्ने वा आफै समाधान खोज्न सक्ने क्षमता गुमाइसकेको हो भने त त्यो त अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण नेकपाका नेताहरू पनि यद्यपि आज चाहिँ नि प्रधानमन्त्रीज्यूले यसरी चाहिँ संसद विघटन गरेर पार्टी अलग गरेर जानु नै समाधान हो भन्ने ठान्नुभयो होला। तर समग्रतामा भन्दाखेरि उहाँहरू पनि आफ्नो समस्या हल गर्न सक्षम नै हुनुहुन्छ भन्ने मलाई लाग्छ र कुनै वैदेशिक चाहिँ मित्रहरूको त्यसमा चाहिँ ठुलो कन्ट्रिब्युसन होला, ठुलो योगदान होला भन्ने मलाई विश्वास छ। अशोकजी, अन्त्यमा प्रदेशमा जुन किसिमको अहिले अवस्था देखिएको छ र प्रदेशमा थालिएको अस्थिरताको कम्पन भनौँ, पराकम्पन त अब के भन्ने, कम्पनलाई कसरी लिनुभएको छ? यसले कतै यो लोकतन्त्र संघीयता सिद्ध्याउन खोज्नेहरूलाई हौसला त बढाएको छैन? होइन, अब यो कदम अघि नै मैले भने प्रधानमन्त्रीजीले सोची विचारी नै गर्नुभएको हो भने यो लोकतन्त्रमाथिकै खतरा हो। आजसम्म प्राप्त उपलब्धिहरू माथिको चाहिँ प्रहार हो र संविधानलाई चाहिँ सबभन्दा पहिले मूल सडकबाट गल्लीतिर मुन्ट्याउने अनि गल्लीमा अँध्यारो गल्लीमा पसिसकेपछि मनपरी गर्ने नै मनसाय हो र माथि अराजकता भएपछि तल पनि त्यो चिजको चाहिँ नि प्रभाव पर्नु स्वाभाविक हो। यहाँले एक बाल्टिन पानी चाहिँ यहाँ हामीले चाहिँ नि तपाईँको टाउकोमा खन्यायौँ भने त्यो त पैतालासम्म भिज्दछ। त्यही प्रक्रिया चलिरहेको छ प्रदेशहरूमा। त्यो कुरालाई पनि उहाँले ध्यानमा राखिकन नै गर्नुभयो होला, सबै चाहिँ नि यो कदमहरू उठाउनु भयो होला भन्ने मलाई लाग्छ। हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पनि मेरो विचारहरू राख्ने मौका दिनुभयो। न्युज 24 परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टी जसपाका नेता अशोक राईसँग पछिल्लो राजनीतिक अवस्थाका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।